नमस्कार दर्शक बिनहरु, तपाईले हेर्दिनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरुलाई हाम्रो भिडियोहरु मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनु होला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनु होला। आज हामी चैत्र 29 गतिबाट देशव्यापी रूपमा रिलिज भएका दुई नेपाली कथानक चलचित्र एमएर हजुर 3 त्यसैगरी यात्रा, यी दुईटै फिल्मले बक्स अफिस कलेक्सनमा 16 दिन पार गरिसकेको छ भने 16 दिन पार गरिसक्दाखेरि यी दुईवटा फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कुरा सुरु गरौँ नेपाली कथानक चलचित्र यात्राबाट। नेपाली कथानक चलचित्र यात्रा फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। एमएर हजुर 3 फिल्मलाई सम्राट साकेले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा सलिम रनबानिया, जानुन बस्नेत, सुलोन बस्नेत, मल्लिका महत आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म लभ स्टोरी र एक्सनमा आधारित रहेको थियो। दर्शकबिनहरूले यात्रा फिल्म हेरिसकेपछि विशेष गरेर सलिम रनबानियाको एक्सनलाई एकदमै धेरै मन परिराख्नु भएको छ भने फिल्मको कथावस्तुलाई पनि एकदमै धेरै मन परिराख्नु भएको छ। त्यसै गरी फिल्मभित्र रहेको कमेडी पार्टलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन परिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। पछिल्लो समय सलिम रनबानियाको क्रेज फ्यान फलो डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। हालसम्म सलिम रनबानियाको दुईवटा मात्र फिल्म रिलिज भएको छ, यात्रा र एमएर हजुर 2। सलिम रनबानियाले नेपाली कथानक चलचित्र एमएर हजुर 2बाट डेब्यु गरेको हो भने पहिलो फिल्म नै सुपरहिट साबित भएपछि सलिम रनबानियाको क्रेज फ्यान फलो डिमान्ड एकदमै धेरै बढेको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय यात्रा फिल्म एकदमै धेरै चर्चामा रहेको थियो। अब चर्चा गरौँ यात्रा फिल्म 16 दिनसम्म आइपुग्दाखेरि कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त? यो फिल्मले लाइफ टाइम कलेक्सन कति गर्ला त? अब त्यसको बारेमा चर्चा गरौँ। नेपाली कथानक चलचित्र यात्रा फिल्मले सुरुवातको दिनदेखि नै ठिकठाक दर्शकबिनहरूको साथ र माया पाउन सफल भएको थियो भने एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएपछि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। नेपाली कथानक चलचित्र यात्रा फिल्म 16 दिनसम्म आइपुग्दाखेरि यो फिल्मले लगभग 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने यात्रा फिल्मले आफ्नो लगानी पनि सुरक्षित गरिसकेको छ। यात्रा फिल्मलाई दर्शकबिनहरूले अझ धेरै मन परिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लाइफ टाइम कलेक्सन भने 5.5 करोडभन्दा माथिको गर्ने देखिरहेको छ। अब भोलिको दिनमा यात्रा फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। नेपाली कथानक चलचित्र यात्रा फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने यात्रा फिल्म कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मको बारेमा। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्मले दिन प्रतिदिन एकदमै राम्रो दर्शकबिनहरूको साथ र एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। एमएर हजुर 3 फिल्मको गीत सङ्गीत र ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि एमएर हजुर 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। एमएर हजुर 3 फिल्मलाई झर्ना थापाले डाइरेक्सन गरेको हो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा मेगा स्टार अनमोल केसी त्यसै गरी नवनायिका सुहाना थापालाई देख्न सक्छौँ भने पछिल्लो समय दर्शकबिनहरूले यो जोडीलाई एकदमै धेरै मनी परिराख्नु भएको छ भने एमएर हजुर 3 फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्म चैत्र 29 गतिबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यो फिल्मले बक्स अफिस कलेक्सनमा 16 दिन पार गरिसकेको छ। 16 दिनसम्म आइपुग्दाखेरि एमएर हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र एमएर हजुर 3 फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने एमएर हजुर 3 फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर फिल्मको कथावस्तु र मेगास्टार अनमोल केसी र नवनायिका सुहानाको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले दिन प्रतिदिन एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ।
अब चर्चा गर्नु 16 दिनसम्म आइपुग्दाखेरि मेरो हजुर थ्री फिल्मले कतिको बक्स अफिस कलेक्सन गर्न सफल भयो त, त्यसै गरी यो फिल्मले लाइफ टाइम कलेक्सन कति गर्ला त, अब त्यसको बारेमा चर्चा गरौँ। ए मेरो हजुर थ्री फिल्मले सुरुवातको दिनदेखि नै देशव्यापी रूपमा हाउसफुलको व्यापार गर्न सफल भएको थियो भने यो फिल्मले सुरुवातको पहिलो हप्तामा शनिबार आइतबार बम्पर कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो हप्तामा पनि यो फिल्मले शनिबार बम्पर कलेक्सन गर्न सफल भएको थियो भने यतिखेर एमर हजुर थ्री फिल्म तेस्रो सातामा देशव्यापी रूपमा रिलिज भइरहेको छ। एमर हजुर थ्री फिल्मले सुरुवातको दिनदेखि नै एकदमै राम्रो दर्शकवृन्दको साथ र माया पाउन सफल भइसकेको छ भने यो फिल्मको बजेट रहेको छ 2 करोडको हारारीमा भने एमर हजुर थ्री फिल्म 100 वटाभन्दा बढी हलमा रिलिज गरेको थियो। एमर हजुर थ्री फिल्मले पहिलो दिन 1.5 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 1.22 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो। एमर हजुर थ्री फिल्मले पहिलो सातामा 6 करोडको हारारीमा ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो हप्तासम्म आइपुग्दाखेरि एमर हजुर थ्री फिल्मले 7 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर एमर हजुर थ्री फिल्मले बक्स अफिस कलेक्सनमा 16 दिन पार गरिसकेको छ भने 16 दिन पार गरिसक्दाखेरि यो फिल्मले बक्स अफिस कलेक्सनमा 8 करोड पार गरिसकेको छ। एमर हजुर थ्री फिल्मलाई अझ पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले अझ पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ भने यो फिल्मले लाइफ टाइम कलेक्सन भने 10 करोडभन्दा माथिको गर्ने देखिरहेको छ। किनभने एमर हजुर थ्री फिल्म हेर्ने दर्शकबिनहरूको अझ पनि हलमा बाक्लो उपस्थिति हामी देख्न सक्छौँ। अब भोलिको दिनमा एमर हजुर थ्री फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर नेपाली कथानक चलचित्र एमर हजुर थ्री फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो नेपाली कथानक चलचित्र यात्रा त्यसै गरी एमर हजुर थ्री, यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको थियो। अब चर्चा गरौँ यी दुई फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त, त्यसै गरी यी दुईटै फिल्मको बक्स अफिस कलेक्सनलाई जोड्ने हो भने हालसम्म कति करोडको व्यापार गर्न सफल भयो र लाइफ टाइम कलेक्सन कति होला त, अब त्यसको बारेमा चर्चा गरौँ। नेपाली कथानक चलचित्र यात्रा फिल्मले लगभग 16 दिनसम्म आइपुग्दाखेरि 4.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ भने एमर हजुर थ्री फिल्मले 8 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। यी दुइटै फिल्मको बक्स अफिस कलेक्सनलाई जोड्ने हो भने लगभग 12.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ यात्रा र एमर हजुर थ्री फिल्मको दुइटैको टोटल कलेक्सन। नेपाली कथानक चलचित्र यात्रा त्यसै गरी एमर हजुर थ्री फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि भोलिको दिनमा पनि यो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिन्छ भने नेपाली कथानक चलचित्र एमर हजुर थ्री फिल्मले लाइफ टाइम कलेक्सन 10 करोडभन्दा माथिको गर्ने देखिन्छ भने यात्रा फिल्मले 5.5 करोडभन्दा माथिको गर्ने देखिन्छ। यदि यी दुइटै फिल्मको बक्स अफिस कलेक्सनलाई जोड्ने हो भने यी दुइटै फिल्म गरेर लगभग लाइफ टाइम कलेक्सन 15.5 करोडभन्दा माथि हुने देखिरहेको छ। अब भोलिको दिनमा यी दुइटै फिल्मले कतिको राम्रो बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट भने हामी भोलिको दिनमा लिएर आउनेसम्म भन्दै म बिदा हुन चाहन्छु। नेपाली कथानक चलचित्र यात्रा त्यसै गरी मेरो हजुर थ्री फिल्म यतिखेर देशव्यापी रूपमा रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला, त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।